सेवाको भावना हामीलाई जनताले विश्वास गर्छ। आफ्नो मताधिकार मार्फत आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्ने अधिकार, आफ्नो प्रतिनिधिको हैसियतमा विकासका कामहरूलाई अगाडि बढाउने अभिभावक, जनताका हक अधिकारको सुरक्षा गर्ने अभिभावक, समाजलाई आधुनिक उन्नत बनाउने अभिभावक र समृद्ध नेपाल सुखी बनाउनका लागि आफ्नो ठाउँबाट अधिकारयुक्त ढङ्गले भूमिका खेल्ने अभिभावक सुख दिएर जनताले पठाएका छन्। हामीलाई अधिकार त्यसकारण चाहिन्छ काम गर्ने प्रयोजनका लागि। काम गर्न किन जनताले छाने भने त्यहाँ छानेर पठाएपछि त्यहाँ संविधानले व्यवस्था गरेको छ, ऐनले व्यवस्था गरेको छ, नियमावलीले व्यवस्था गरेको छ, अधिकार दिएको छ। त्यो अधिकारको प्रयोग गर्न सक्दछ, अधिकारको प्रयोग साथ उसले काम गर्न सक्दछ। अधिकारको अर्थ र प्रयोजन त्यति मात्रै हो। हाम्रो काम जनताको सेवा गर्नु हो, विकासको प्रतिनिधि हुनु हो, सामाजिक जागरणको अभियन्ता हुनु हो। मूलतः भन्ने हो भने हाम्रा धेरै महत्त्वपूर्ण हिसाबले भन्ने हो भने हाम्रा 3 प्रकारका अभिभावकहरू छन्। सामाजिक जागरण रूपान्तरणका अभियन्ता। समाजमा असमानता छ, समाजमा पछौटेपन छ, अन्धविश्वास छ, कुरीतिहरू छन्, शिक्षामा कमी छ, स्वास्थ्यमा कमी छ, चेतनामा कमी छ। यी कुराहरूको स्थितिमा भिन्नता ल्याउनका निम्ति, सकारात्मक भिन्नता ल्याउनका निम्ति हामीले अभियन्ताको रूपमा भूमिका खेल्नुपर्दछ। त्यसकारण हामी जनप्रतिनिधिहरू अभियन्ता हौँ। कहिले कहिले मलाई मान्छेहरूले भन्छन् स्वास्थ्यको बारेमा किन बोल्छ, डाक्टर हो होइन के होइन, किन बोल्छ? बोल्न किन पर्छ भने म अभियन्ता हुँ। बोल्न किन पर्छ भने मैले जनतामा चेतना ल्याउनुपर्छ, जागरण ल्याउनुपर्छ, परिवर्तनको सङ्घर्ष गर्नुपर्छ। त्यसकारण अभियन्ताको हिसाबमा मैले ती कुराहरू गर्नुपर्छ। मैले बोक्सी लगाउने पछौटेपनका विरुद्ध हमला गर्नुपर्छ। कोही पनि बोक्सी हुँदैनन् भन्ने उद्घोष गर्नुपर्छ। छाउपडी ठिक छैन भन्नुपर्छ। महिला समानताको बारेमा बोल्नुपर्छ, महिलामाथिका हिंसाका बारेमा बोल्नुपर्छ। किनभने म जनप्रतिनिधि हुँ। जनताले जनताको हितको निम्ति हुने सम्पूर्ण कुराहरू बोल्नका निम्ति, गर्नका निम्ति हामीलाई पठाउँछ। त्यसकारण एउटा त हामी सामाजिक अभियन्ता हौँ पछौटेपनका विरुद्ध अग्रगमनका लागि, सक्षमताका लागि। अर्को हामी जनतामा राज्यको तर्फबाट पुर्याउनु पर्ने सेवा सहज सरल ढङ्गले सुविधाहरू सेवाहरू जनतामा डेलिभर गर्ने हाम्रो काम थियो। त्यसकारण हामी जनतामा सेवा पुर्याउने काम गर्छौँ। र जनतामा सेवा पुर्याउनका लागि हामी आफ्नो कर्तव्य ठान्छौँ र त्यसरी अगाडि बढ्छौँ। अर्को कुरा, अभियन्ताको रूपमा मात्रै काम गरेर वा जनताले पाउने, राज्यको तर्फबाट पाउनुपर्ने अथवा मानवीय हिसाबले पनि प्राप्त गर्नुपर्ने कुराहरू, राज्य भनेको संस्थाहरू भनेका सङ्गठित चिजहरू हुन्, जनता चाहिँ असङ्गठित हुन्छ। त्यसकारण सङ्गठित शक्तिले असङ्गठित जनतालाई सेवा सुविधा पुर्याउनु पर्ने हुन्छ। त्यो पाउनुपर्ने विधि विधानले तोकेको कुरा मात्रै होइन कि मानवीय हिसाबमा पनि स्वतस्फूर्त रूपमा पनि हामीले जनतालाई सेवा पुर्याउनु पर्ने हुन्छ। कतिपय अवस्थामा जनप्रतिनिधिको हिसाबले हामीले आफूलाई जोखिममा राखेर पनि जनताको सेवा पुर्याउनु पर्ने हुन्छ आपतकालमा। र अर्को हाम्रो महत्त्वपूर्ण भूमिका भनेको विकासको गतिलाई अगाडि बढाउनु। विकासका निम्तिका योजना, विकासका निम्तिका सोचहरू, योजनाहरू, प्रयासहरू
कसरी प्रभावकारी ढङ्गले द्रुत विकास गर्न सकिन्छ। द्रुत विकासका निम्ति जनपरिचालन कसरी गर्न सकिन्छ। आफूसँग भएको आफ्नो सङ्गठन, आफ्नो संस्था, आफ्नो सरकार, राज्यका अङ्गहरूको प्रयोग त आफ्नो ठाउँमा छ। ती सबैलाई समन्वयात्मक ढङ्गले कसरी परिचालन गर्न सकिन्छ र विकासमा केन्द्रित कसरी हुन सकिन्छ। यो तीनटा बाटोमा हामीले कामहरू बाँडेर आफ्ना अभिभावकहरूलाई बाँडेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ मूलतः। यसो गर्दा हामीले कहिले सङ्घ संस्थाहरूसँग हातेमालो गर्नु पर्यो। हामीले एमओयू किन गऱ्यौँ भनेदेखि अरू सङ्घ संस्थाहरूलाई पनि हामी यसमा सरी गराउँछौँ, मोबिलाइज गराउँछौँ। त्यसकारण हामीले आफ्ना कामहरूको रेकर्ड पनि राखेका छौँ। त्यसकारण हाम्रा पुस्तकहरू प्रकाशित किन भयो, हामीले विमोचन गऱ्यौँ। यहाँ पुस्तक किन प्रकाशित भयो भने हाम्रा रेकर्डहरू पनि हामी राख्छौँ, हाम्रा कामहरूबारे जानकारी पनि जनतालाई दिन्छौँ, हाम्रा प्रयासहरूको जानकारी, जसले गर्दा जनता प्रयासहरूको जानकारी पाएपछि जनता अन्यलमा पर्दैन, अलमलमा पर्दैन। यो काम भएको छ, यो काम हुने रहेछ। हाम्रा योजनाहरू, आवधिक योजना, तपाईँहरूले आफ्नो उदाहरण अगाडि सार्नुभएको छ, योजनाहरू अगाडि सार्नुभएको छ, विगतका कामहरूको जानकारी दिनुभएको छ। आगतका लागि हामी के गर्छौँ भन्ने कुराको योजना प्रस्तुत गर्नुपर्छ। त्यसकारण अहिलेको स्थिति हामी कसरी आइपुग्यौँ, अब अगाडि कसरी बढ्छौँ, हाम्रा उपलब्धिहरू के हुन् र अब उपलब्धि कसरी गर्छौँ। अहिलेसम्मका उपलब्धिहरूको जगमा टेक्ने अधिकारका निम्ति धेरै लड्नुपर्ने अवस्था छैन। म त संविधानमा यस्तो छ भन्दिनँ। संविधानमा हामीले यस्तो राखेका छौँ, अनुसूचीका जो प्रबन्ध हामीले गरेका छौँ नि, त्यो आकाशबाट आएको, कसैले पठाइदिएको अथवा कसैले गरिदिएको आइलागेको कुरा हामीले खटाई कन्जुस्याइ गरिकन दिन मानेको नमानेको जस्तो, लिन चाहेको नपाएको जस्तो, यस्तो विषय नै होइन। यो त संविधानका अनुसूचीमा त हामी नै लेख्ने मान्छे हो नि त। स्थानीय तहलाई चाहिन्छ यो दिनुपर्छ भनेर लेख्ने त हामी नै हो नि, यिनै हामीले लेखेका हो। त्यसकारण यहाँ लडाइँको विषय होइन, तालमेलको विषय, समयको विषय हो। कतिवटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, अधिकार त जति चाहिन्छ विकासका लागि, जति चाहिन्छ जनताको सेवाका लागि, त्यसमा कसले किन खोज्छ? त्यो प्रधानमन्त्रीले खल्तीमा हालेर के त्यसको ब्याज आउँछ? स्थानीय तहका अधिकारहरू खोजेर आफ्नो टेबलमा राख्यो भने त्यो फुल्दानी हुन्छ, सजिन्छ, त्यो के पनि हुँदैन। हामी सबैले मिलेर आफ्नो ठाउँबाट देशको विकास गर्नु छ, देशको विकास गर्नु छ हामीले। त्यसकारण यहाँ पक्ष विपक्ष हामी होइनौँ, छैनौँ, पक्ष विपक्ष होइन, हामी एउटै पक्ष हौँ। विभिन्न ठाउँमा बसेर, मेयरका ठाउँमा मेयर बसी आउँछ, मेरो ठाउँमा मेयर बसी आउँछ, त्यहाँ पनि अलिअलि कन्ट्राडिक्सन छ, त्यो मिल्दै जान्छ। कन्ट्राडिक्सन छ भन्ने कुरा त मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। मेयरहरूले उपमेयरलाई हेपो भन्ने तपाईँहरूलाई लागिरहेको छ, अधिकार दिएन भन्ने लागिरहेकै छ। महिला बढी छन् उपमेयर, त्यसकारण हेपेको भन्ने महिला दिदीबहिनीहरूलाई लागेको छ। हाम्रो न्यायिक अधिकार सम्पन्न गरेर त हामीले त्यो ठाउँ पनि पाएका छैनौँ, अधिकृत पाएका छैनौँ, सहयोगी पाएका छैनौँ, के छन् नि। हामीले भर्खर सुरु गरेका छौँ यो अभ्यास, भर्खर सुरु गरेका छौँ। यसको कार्यान्वयनको त भर्खर 3 वर्ष भयो अथवा 4 वर्ष हुन थाल्यो। यो नयाँ अभ्यास भएको हुनाले एकैचोटि बच्चा जन्मिँदाखेरि खेल्ने पनि, कुद्ने पनि, गाउने पनि, नाच्ने पनि, डान्सर पनि, सिङ्गर पनि भएर जन्मिन्छ, रुँदै जन्मिन्छ। अनि त्यसपछि सिङ्गर हुन्छ, डान्सर हुन्छ, आर्टिस्ट हुन्छ, साइन्टिस्ट हुन्छ, इन्जिनियर हुन्छ, डक्टर हुन्छ, अनेक चिज हुन्छ। त्यो म्याचुरिटी आउनका लागि अलिकति समय त्यसले लिन्छ। हाम्रो प्रोसेस पनि त्यो मात्रै हो। म साथीहरूलाई कुनै भ्रम नराखौँ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। वडा अध्यक्षका आफ्ना गुनासा छन्, अरूका आफ्ना गुनासा छन्,
मेयरले गाडी चलायो, उपमेयरलाई दिएन भन्ने पनि कुरा छ। एउटा उप मात्रै न थपिया हो, नत्र भने त उस्तै उस्तै हो भन्ने पनि कुरा छ। यो हामी सिक्दै जान्छौँ, बुझ्दै जान्छौँ, अभ्यास गर्दै जान्छौँ। कसको काम के हो, कसको अधिकार के हो, कति पाउनुपर्ने रहेछ, कति नपाउनु पर्ने रहेछ आदि कुराहरू हामी यसलाई अभ्यासको क्रममा चाहिँ परिमार्जित गर्दै लान्छौँ। यो समस्या भनेको अभ्यासबाट परिमार्जित हुने क्रम मात्रै हो। त्यसकारण यो प्राप्त उपलब्धिहरूको रक्षा गर्दै बाँकी उपलब्धि यो समग्र राष्ट्रिय राजनीतिको, राष्ट्रिय पोलिटिक्सको अथवा सामाजिक जागरणको अथवा सामाजिक उत्थानको अथवा हामीले गरेका विज्ञान र प्रविधिका खोज अध्ययन अनुसन्धान र प्रयोगको तिनीहरूको सन्दर्भमा बढी हो। हामी आफ्नो सन्दर्भमा, आपसी सन्दर्भमा यस्तो होइन। हामी अधिकार सम्पन्न छौँ, अधिकार सम्पन्न हुनुपर्छ र अलिकति केही भिन्नताहरू हुन्छन्। हामीले व्यक्तिको र संस्थाहरूको क्षमता वृद्धि गर्नुपर्छ। व्यक्ति र संस्थाको क्षमता वृद्धि हामी कसरी गर्न सक्छौँ? संस्थाहरूको क्षमता वृद्धि, व्यक्तिहरूको क्षमता वृद्धि हामी कसरी गर्न सक्छौँ? हामीले त्यस मात्रामा हाम्रो अभ्यासका क्रममा तालिमद्वारा स्किल डेभलपमेन्ट गरेर अरू विभिन्न हिसाबले स्थानीय तहहरूले सबै चिज गर्छु र सरकार भनेको फेरि केन्द्रीय सरकार जस्तै सम्पूर्ण कुरा गर्न खोज्छु भने त्यो हुँदैन। त्यो सम्भव पनि हुँदैन, सम्भव पनि छैन। त्यो प्रदेशले पनि भ्रम राख्नु हुँदैन सरकार भनेपछि उस्तै उस्तै हो भनेर। केन्द्रीय सरकार, समग्र राष्ट्रिय सरकार। एकपल्ट मैले नेपाल देशमा नेपाल सरकारका विभिन्न जनतालाई सेवा सुविधा पुर्याउन, समाजको विकास गर्न र आर्थिक उन्नति गर्न, पूर्वाधारहरूको विकास लगायतका तमाम कुराहरू गर्न हामीले सजिलोको लागि विभिन्न तहमा बाँडेका छौँ। तर यो नेपाल सरकारले सबै तहका सरकार भन्यो भने तहका सरकार मात्र नेपाल सरकार मात्रै, यो पृथक होइन। सोभरेन आम जनता हो। सोभरेन एउटा सोभरेन देशमा सरकार, त्यसै कारण हामी नेपाल सरकार भन्दा मन्त्री परिषदको छौँ भनेर सर्वोच्चले परिभाषित गरेको कारण थियो। नेपाल सरकार भने मन्त्री परिषद बुझिन्छ। त्यो भनेको सर्वोच्च कार्यकारिणी हो। सर्वोच्च अदालत, त्यो तल जिल्ला अदालत उसको न्याय गर्ने आफ्नो ठाउँमा छ, आफ्नो अधिकार हुन्छ। तर त्यसलाई बदर गर्ने अधिकार चाहिँ माथिल्ला अदालतहरूको हुन्छ। त्यसलाई सदर गर्ने पनि अधिकार हुन्छ। यो हामी एउटा देशमा छौँ र हाम्रा सम्पूर्ण प्रयासहरू देशको विकासमा केन्द्रित छन्, सकारात्मक अग्रगामी परिवर्तनका लागि केन्द्रित छन्। हाम्रा सम्पूर्ण प्रयासहरू त्यता केन्द्रित छन्, हामी त्यता केन्द्रित छौँ। हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली। त्यसलाई कसरी प्राप्त गर्न सक्छौँ भन्दा सुशासनको बाटोबाट र विकासको बाटोबाट। संक्षिप्तमा भन्दाखेरि सुशासन र विकास। सुशासनभित्र भ्रष्टाचार नियन्त्रणदेखि शान्ति सुव्यवस्था कायम गर्ने कुरादेखि लिएर थुप्रै कुराहरू पर्दछन् भने विकासको सन्दर्भमा भन्ने हो भने सामाजिक विकास, आर्थिक विकास, सांस्कृतिक पक्षहरूका विकास आदि कुराहरू पर्छ। र ती विकासहरू मार्फत हामी राष्ट्रिय समृद्धि, समग्रतामा भन्ने हो भने राष्ट्रिय समृद्धि हासिल गर्छौँ। समृद्धि केलाई भन्ने?
मैले धेरै भन्ने गरेको छु, पर क्यापिटा इन्कम वा जिडिपीबाट समृद्धि नाप्यो भने समाजको एउटा तह पछाडि परेको छ कि छैन भन्न सकिँदैन। आज हामी कम्प्रिहेन्सिभ डेमोक्रेसीका कुरा गरिरहेका छौँ। हामी समग्र जनताको लोकतन्त्र, समग्र पक्षमा विकास भएको लोकतन्त्रको कुरा गरिरहेका छौँ। खालि नाप्दाखेरि राष्ट्रिय अर्थतन्त्र नाप्दा माथि पुगेको छ, तर देशमा समाजमा भिखमङ्गा छँदैछ, अलपत्र मान्छे छँदैछ, छोराछोरी नाति नातिनीहरू खाते भन्ने कलङ्कित जीवन बिताइरहेका छन् सडकमा। समाज त्यहाँ हुन सक्छ। बाँच्नका लागि, पेट पाल्नका लागि, भोक मार्नका लागि, अस्तित्वका लागि कोही हात थापेर टोकरी थापेर मान्छेको जात त्यो स्तरमा बसेर बाँच्ने प्रयास गरिरहेका छ भने जुनसुकै ठाउँमा अर्थतन्त्र पुगेको भए पनि त्यो समाज विकसित होइन। यथार्थमा त्यो समृद्ध समाज होइन, किनभने त्यहाँ मान्छे समृद्धिले त सुख दिन सक्नुपर्छ, सुख दिन सकेको छैन तमाम जनतालाई भने। कोही पछाडि छुटेको छ भने त्यस्तो अवस्थामा हामी समृद्धि हासिल भयो, हाम्रा उद्देश्य पुरा भए भन्न सक्दैन। समृद्ध नेपाल, सुखी नेपाली, समृद्धि सम्पूर्ण क्षेत्रमा हुनुपर्छ। हामी आजको समयमा सबै विषयमा सम्पूर्ण रूपमा आत्मनिर्भर हुन्छ भन्न सकिँदैन, तर बेसिकली आधारभूत रूपमा आत्मनिर्भर। आज बिहान मात्रै मैले हेरिरहेको थिएँ, ब्रिफिङ सुनिरहेको थिएँ। पशुपक्षी, मासु, दुग्ध उत्पादन, माछा, अन्डा आदिका क्षेत्रमा हामी आत्मनिर्भरताको स्थितिमा पुगेका छौँ। निकट भविष्यमा भोलितिर सम्भवतः त्यो आत्मनिर्भरताको घोषणा हुँदैछ। यो चिजमा हामी आत्मनिर्भर भयौँ अथवा हामीले ती टार्गेटहरू मिट गऱ्यौँ। अब हामी तिनको एक्सपोर्टतिर, जुन आइटममा हामी चाहिँ आत्मनिर्भर हुन्छौँ त्यसपछि एक्सपोर्टतिर जान्छौँ, निर्याततिर जान्छौँ। व्यापारमा आयातलाई घटाउने, प्रतिस्थापन गर्ने र निर्यात बढाउने कुराले व्यापार घाटाको जुन असाधारण असन्तुलनको स्थिति छ त्यसलाई हामी व्यापारलाई सन्तुलनको दिशामा लान्छौँ। अहिले यी वर्षहरूमा, यो 3 वर्षमा लगातार हामीले व्यापार घाटालाई सन्तुलनतर्फ फर्काउँदै लगेका छौँ। उत्पादन वृद्धिलाई बढाउँदै लगेका छौँ ठुलो मात्रामा, र कतिवटा आइटममा हामी नयाँ ढङ्गले जाँदैछौँ। हाम्रा युवाहरू, अहिले भर्खर म त्यहीँबाट आउँदैछु, युवाहरूले कतै नेपालमै भेन्टिलेटरको निर्माण गरेका छन्, कतै डायलाइसिस मेसिनको निर्माण गर्दैछन्, कतै रोबोटबाट खानेकुराहरू सर्भ गर्ने रेस्टुराँहरूमा त्यो प्रविधिको विकास गर्दैछन्, कतै टेलिमेडिसिनको हिसाबले एक ठाउँ बसेर डाक्टरले अर्को ठाउँको बिमारीलाई टेलिमेडिसिनको माध्यमबाट उपचार गर्न सक्छ, अथवा त्यहाँको साधारण एउटा कम तालिम, कम शिक्षा भएको डाक्टर, नर्स वा स्वास्थ्यकर्मीलाई एक ठाउँबाट मद्दत गरिदिन सक्छ कि यहाँ यस्तो भएको, यो चिज गर, यसो गर, यो गरेर हेर, यो औषधि देऊ, ती चिजहरू, अथवा टेलिमेडिसिनका कुराहरू अथवा अरू इनोभेटिभ कामहरू अहिले म भर्खर युथहरूले गरेको एउटा प्रदर्शनीबाट पनि आइरहेको। वैज्ञानिक कामहरू कसरी अगाडि बढाउन सकिन्छ, नयाँ चिजहरू कसरी गर्नु, अथवा हामी एउटा नयाँ परिस्थिति निर्माण गरेर नयाँ परिस्थितिमा हाम्रा आगामी अभिभावकहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि हामीले विभिन्न प्रकारका व्यवस्था, संविधानले समाजवाद उन्मुख अर्थतन्त्र अथवा न्यायोचित वितरण प्रणाली सहितको उत्पादकत्व वृद्धि, यी कुराहरू दिएको छ। मौलिक हकहरू दिएको छ जनतालाई। त्यो मौलिक हकहरू कसरी हामी प्राप्त गर्न सक्छौँ, कसरी उपलब्ध गराउन सक्छौँ जनतालाई, त्यसका निम्ति विकासका कामहरू, आकांक्षा हामीले तोकेका छौँ।
समृद्ध नेपाल सुखी नेपालले भनेका छौँ, त्यो आकाङ्क्षा कसरी पुरा गर्न सक्छौँ त्यसका लागि हामीले विभिन्न संरचनाहरू बनाएका छौँ। मन्त्री परिषददेखि तलसम्मका निकायहरू, यी निकायहरू, सेवाका निकायहरू, प्रशासनका निकायहरू, यी सबै प्रकारका निकायहरू, यी हाम्रा राष्ट्रिय आकाङ्क्षा प्राप्तिका निम्तिका इन्स्ट्रुमेन्टहरू। हामी इन्स्ट्रुमेन्ट, हामी सेवाका, जनताका निम्ति सेवाका विकासका निम्ति हामी माध्यमहरू। त्यसकारण हामीले आफ्ना प्रयासहरूलाई त्यहाँ केन्द्रित गर्नुपर्दछ। अधिकारको प्रश्नमा म साथीहरूलाई भन्न चाहन्छु, अधिकारको प्रश्नमा चिन्ता नगरे हुन्छ। त्यो समयक्रममा एकातिर अधिकारको प्रयोगको क्षमता त्यो विकास गर्न जरुरी छ र त्यसको प्रयोग हामीले सही ढङ्गले गर्न सकौँ, सफलतापूर्वक गर्न सकौँ, त्यतापट्टि बढी ध्यान दिने जरुरी छ। अर्को कुरा, अर्को पक्ष स्थानीय तहको प्रभावकारिता, यिनको औचित्य, यिनको आवश्यकता यसै देखिएको थियो। तर 1 वर्षको कोभिडको समयमा हामीले स्थानीय तहको औचित्य, आवश्यकता र त्यसको प्रभावकारिताको प्रत्यक्ष रूपमा अनुभव गर्न पाए। कति महत्त्वपूर्ण छन् स्थानीय तह, कति महत्त्वपूर्ण छ, स्थानीय निकायहरू कति महत्त्वपूर्ण छन्। यो यस्ता बेलाहरूमा बढी अनुभूत गर्न पाइन्छ। कतिपय कुराहरू बढी एकरूपताका साथ गर्नुपर्ने हुन्छ। त्यस्ता कामहरू कहिले कहिले प्रदेशबाट, कहिले कहिले केन्द्रबाट, एउटा पालिका र अर्कोमा डुप्लिकेसन अथवा भिन्नता अथवा अनमेल खालको नहोस्, एक ढङ्गले जाओस्। यस्ता कुरा गर्ने त हाइवे बनाए पनि पालिका कुद्ने होइन र हाइवे, पालिका त कुद्छ नि हाइवे। त्यो पालिकाभन्दा माथि कतैबाट त कुद्ने होइन, त्यो त पालिका कुद्छ। कुनै डेभलपमेन्ट प्रोजेक्ट, कुनै युनिभर्सिटी कुनै पालिकामा पर्ला, कुनैमा नपर्ला, तर त्यो कति क्षेत्रको, कति पपुलेसनको, कति आवश्यकताका निम्ति कुन चिज हो। समग्र राष्ट्रिय आवश्यकताको, स्थानीय आवश्यकताका सबै कुरा प्रकारान्तरले भन्ने हो भने राष्ट्रिय आवश्यकताकै कुरा हो। यसर्थ स्थानीय तहहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण र असाधारण छ, धेरै असाधारण छ। र तपाईहरुले जुन स्थानीय तहबाट महानगर वा नगरपालिका होस् अथवा गाउँपालिकाको माध्यमबाट जस्ता कामहरू र जस्ता उपलब्धिहरू भएका छन्, म त्यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। असाधारण काम गर्छ। यसबीचमा यी 3वटा वर्षहरूमा हामीले केन्द्रीय लेभलमा मात्रै होइन, राष्ट्रिय स्तरका मात्रै होइन, राष्ट्रिय स्तरका थुप्रो हामीले युगान्तकारी काम गरेका छौँ। नयाँ युगमा नेपाललाई एकपछि अर्को प्रवेश गराएका छौँ। मैले अस्ति एउटा प्रोग्राममा बोल्दाखेरि पनि भनेको थिएँ, हामीले डिजिटल नेपाल, आर्टिफिसियल इन्टेलिजेन्स अथवा डिजिटल नेपालका अरू विभिन्न पक्षहरू, ब्याङ्किङ सेक्टर, एजुकेसनल सेक्टर, हेल्थ सेक्टर अथवा अरू सेक्टर, त्यो मात्रै होइन कि एग्रिकल्चर सेक्टरदेखि लिएर तमाम सेक्टरहरू, त्यसमा डिजिटल नेपालको प्रभाव। यो छोटो समयमा हामीले यस्तो धेरै गर्यौँ। दक्षिण एसियामा एक मात्रै नेपाल यस्तो देश हो जसले
सिँगै देशको जमिनको एक्सरे गरेको छ, माटो परीक्षण गरेको छ, एक्सरे माथिबाट स्काईबाट एक्सरे गरेर अब गुगलबाट हामी कुनै पनि ठाउँको जमिन सर गुगलबाट हेर्न सक्छौँ। त्यहाँको किसानले सोध्दाखेरि जतिसुकै बेर उहाँको जमिनमा कति कुन मलको कमी छ, अम्लीयता कति छ, कति बिग्रिएको छ माटो, त्यसलाई कुन बाली लगाउने हो, कुन खेती गर्ने हो, त्यसका लागि के चिज कम गर्नुपर्ने छ, के चिज बढाउनु पर्ने छ, कम गर्न के राख्नुपर्छ र बढाउन के राख्नुपर्छ, ती सबै कुरा हामी बताउन सक्छौँ। माटोमा कुन ठाउँको माटोमा फस्फरस कति छ, नाइट्रोजन कति छ, अरू तत्त्वहरू कति छन्, ती सबै हामी बताउन सक्छौँ। किनभने हामीले डिजिटल सोइल म्यापिङ गरिसकेका छौँ। त्यस म्यापिङले यस्तो एक्सरे गरेको छ जसमा हामी चाहिँ काम गर्न सक्छौँ। यस्ता थुप्रो नयाँ कामहरू जो देखिएका छैन, तर एकदमै धेरै असाधारण कामहरू। एक ठाउँबाट माटो ल्याएर त्यो माटो अलिक ओरेर अलिक पर मिल्दैन, एउटै गरामा ओल्ला छेउपट्टि एक खालको, पल्ला छेउपट्टि एक खालको हुन्छ। अहिलेको एक्सरे म्यापिङबाट कति नजिकैमा माटो टेस्ट गर्नुपर्छ त्यो गाह्रो छैन, तत्काल गर्न सकिन्छ, खर्चालु छैन, माटो बोकेर कुद्नु पर्दैन, त्यसको ल्याब टेस्टका लागि लामो समय पर्खिनु पर्दैन, त्यो फेरि जानकारी गराउनका लागि धेरै अप्ठ्यारो असहज छैन, तत्कालै कुनै पनि कुराको जानकारी गराउन सकिन्छ। यस्ता चिजहरू थुप्रो हामीले गरेका छौँ, थुप्रै कामहरू गरेका छौँ र यी कामहरू केन्द्र सरकारले प्लानिङ अलिकति गरेका छ। त्यस्ता कामहरू यो त नेसनल राष्ट्रिय काम, त्यो कामको फाइदा त फेरि स्थानीय तहले नै लिने हो। कृषिको आधुनिकीकरणका लागि काम लाग्छ, व्यवसायिकीकरणका लागि काम लाग्छ। कुन व्यवसाय कहाँनिर, कृषिका पनि विभिन्न व्यवसाय छन्, कहाँनिर गर्ने, ती चिजहरूका लागि काम लाग्छ। त्यसकारण हामीले आधुनिकीकरणतर्फका हाम्रा प्रयासहरूलाई पनि असाधारण ढङ्गले अगाडि बढाएका छौँ। यी प्रयासहरूलाई अगाडि बढाउँदै जानुपर्छ र हामी विज्ञान प्रविधिको क्षेत्रमा पनि असाधारण काम गरिरहेका छौँ। टेक्नोलोजी ट्रान्सफरको क्षेत्रमा पनि हामी खालि विदेशबाट टेक्नोलोजी ट्रान्सफर भनेको हामी मात्रै होइन, हामी टेक्नोलोजी डेभलप गर्छौँ, डेभलप गर्न नसकेको बाहिर जो टेक्नोलोजी छ त्यो पनि ल्याउँछौँ, डेभलप गर्छौँ र त्यो किसानमा साइन्टिस्ट रिसर्चर्सहरूबाट त्यसलाई किसानमा हामी चाहिँ ट्रान्सफर गर्छौँ, मजदुरमा ट्रान्सफर गर्छौँ, कारखानामा ट्रान्सफर गर्छौँ, व्यवसायमा ट्रान्सफर गर्छौँ र बाहिरबाट ल्याएकोलाई देशभित्र आवश्यक ठाउँहरूमा ट्रान्सफर गर्छौँ, टेक्नोलोजी ट्रान्सफर। र हामी अब आर्टिफिसियल इन्टेलिजेन्सको एरातिर जाँदैछौँ। हाम्रो ध्यान हाम्रा खानेपानी आयोजना, हाम्रो त पहाडी देश छ, त्यसकारण अप्ठ्यारो छ कतिपय ठाउँमा खानेपानी पुर्याउनु। टाङ्ग्रामा बस्ती छ, त्यो बस्ती तत्काल हटाउन पनि सकिँदैन। तलदेखि पम्पिङ गरेर पानी पुर्याउने प्रविधि हामीले विकास गरेका छौँ। केही वर्ष मात्रै म पम्पिङ प्रविधि विकास गरेर पानी लग्यौँ, नत्र भने टाढाका बस्तीले ढाड भाँचिने गरी 3 घन्टा तल जाऊ, 3 घन्टा लिएर आऊ, बेलुका मात्रै आइपुगिन्छ एक गाग्री पानी बोकेर। त्यस्तो स्थिति पनि थियो र सबभन्दा महँगो, सबभन्दा गाह्रो, सबभन्दा कठिन चिज त्यहाँ पानी थियो। त्यो ठाउँमा अब हामी धारामा पानी, बहुत ठुलो पपुलेसनमा पानी पुर्याउँदैछौँ। यो ठुलो परिवर्तन हो हाम्रो देशको सन्दर्भमा। मैले नै थुप्रै गरेको छु, थुप्रै ठाउँमा यस्ता कुराहरूको कहीँ शिलान्यास, कहीँ उद्घाटन गरेको छु। अब 4 दिनपछि काठमाडौँमा धारामा पानी हामी वितरण गर्दैछौँ, मेलम्चीको पानी। 15 गते हामी मेलम्चीको पानी वितरण गर्न सुरु गर्छौँ र फेज वाइज बढाउँदै लान्छौँ त्यसको मात्रा, किनभने
कुनै दुर्घटना नहोस्, कुनै पाइप ब्रस्ट नहोस्, त्यसलाई हेरिकन कहाँनिर कस्तो छ हेरिकन हामी त्यसलाई चाहिँ भित्र ल्याउँछौँ। यस्ता अर्को सेकेन्ड फेज फेरि हामी ढ्याङ्ग्री र के खोला त्यसबाट पनि पानी ल्याउँदैछौँ मेलम्चीमै जोडेर। अर्थात् दोस्रो फेज पनि हामी यस्तो यो 27 वर्ष लाग्दैन। अब तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ आरामले बस्ने कुरा मात्रै गर्ने होइन, हामी काम थाल्छौँ सिधै हाल्छौँ। हेर्दा हेर्दै तपाईँहरूले अब यो थानकोट 9 विषय सुरुङ मार्ग हेर्दा हेर्दै अब 2 वर्षभित्र तपाईँहरू गाडीमा वारपार 26 किलोमिटर थियो 4 किलोमिटर हुन्छ। तपाईँलाई 1 घन्टा लाग्थ्यो 4 मिनटमा हुन्छ पारिपट्टि। यो ढङ्गको रफ्तारमा हामी काम गरिरहेका छौँ। हामी इरिगेसनका कामहरू, अरू क्षेत्रका कामहरू, एजुकेसनका फिल्डमा, हेल्थको फिल्डमा, कन्स्ट्रक्सनको फिल्डमा अस्ति हामीले 210वटा पालिकामा एकैचोटि बाटाहरूको शुभारम्भ गर्यौँ। 309वटा हस्पिटल एकै दिन शिलान्यास गर्यौँ। यति धेरै हस्पिटल, यति धेरै युनिभर्सिटी, यति धेरै, यद्यपि यहाँ रोक्ने मान्छेहरू छन्। फेरि रोक्ने मान्छेहरू, इन्जिनियरको हामीलाई आवश्यकता छ, इन्जिनियरिङका लागि स्वीकृति नै नदिने यति धेरै प्राविधिकहरूको खाँचो छ, तर सिटिबिटीबाट स्वीकृति नै नहुने, यो खालका कुराहरू अब अन्त्य भए। हिजो मात्रै मलाई मर्चवारमा कृषि क्याम्पस खोल्नु पर्यो मागहरू, उहाँहरू लामो समयदेखि लडाइँ लडिरहनु भएको रहेछ। मैले भने तपाईँले मलाई जानकारी दिन आउनुभयो कि त्यहाँ खोल्न चाहनुहुन्छ, 6 बिघा जमिन उहाँहरूले ठिक पारेर राख्नुभएको छ, तर खोल्न पाउनुभएको छ। मैले भने यो मलाई जानकारी थिएन, मैले खोजेर पुर्याउनु पर्ने ठाउँमा तपाईँ आउनुभयो, धन्यवाद छ। यो तपाईँहरू अगाडि बढाउनुहोस्, पाउनुहुन्छ। यो देश विकासका काममा यस कारणले उस कारणले यसो भनेर उसो भनेर स्थानीय तहलाई अधिकार दिनु हुँदैन भनेर स्थानीय तहलाई अधिकार सम्पन्न नबनाए कसलाई अधिकार सम्पन्न बनाउने? स्थानीय तहले घर घरमा लगेर त्यो अधिकार गाई भैँसीलाई खुवाउने हो र? त्यो त त्यहाँ देशका विकासका लागि जनताका लागि खर्च गर्छ नि। त्यसकारण त्यो अधिकार दिन, म यति भन्छु साथीहरूलाई, त्यो अधिकार दिन हिचकिचाउनु पर्ने कुनै कारण छैन। खालि के भने क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल मिलाउनुपर्छ, त्यो विकास गर्दै जानुपर्छ। हामी त ट्रान्जिसनल फेजमै छौँ अहिले। ट्रान्जिसनल फेजमा यति धेरै कानुन बनाएका छौँ संविधान अनुकूल बनाउन। संविधान हामीले बनायौँ, संविधानमा यो छ भन्दा पनि म त यो व्यवस्था गरेका छौँ हामीले संविधानमा भन्छौँ। संविधानमा मौलिक हक छ भनेर मलाई त कसैले देखाइरहनु पर्दैन, किनभने हामीले टेका हुन्थ्यो। यो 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 सबै सबै एक ढङ्गले हामीले तयारी गरेको थाहा छ। जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ, ग्रासरुटका जनतालाई। त्यसै कारण अहिले सरकार छ जस्तो लाग्दैन र तपाईँहरूलाई। सडक बालबालिका त खाते भएर हिँडिरहेका थिए नि, अहिले तपाईँ सडकमा बालबालिका देख्नुहुन्छ? अभिभावक विहीन भएर खाते भनिँदै कत्रो अपमान सहेर बालबालिका, मान्छेका बच्चा कुकुरसँग खानेकुरामा लडेर, कुकुरसँग सँगै मिलेर न्यानोका लागि सुतेर काठमाडौँ जस्तो जाडो ठाउँमा तपाईँ हामीले सडकबाटै देखे होइन? अहिले कहाँ छ त्यो? यो 3 वर्षमा त त्यो कुरा त हटाइयो, किनभने यहाँ ती बालबालिकालाई हेर्ने सरकार छ। बुढाबुढीहरू अलपत्र, कोही कराउँदै हिँडेको, कोही बोल्दै हिँडेको, कोही जिङ्रिङ्ग परेको, कोही घाउ भएर लडेको, कागले ठुगिरहेको काठमाडौँमा देखिँदैन थियो? देखिन्थ्यो, सहरमा देखिन्थ्यो। त्यो त हटाइयो। हामी विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर ती कामहरू गरिरहेका छौँ। म त धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। नगरपालिका सङ्घ, गाउँपालिका सङ्घ र नगरपालिकाहरू, गाउँपालिकाहरू, उहाँहरूको यी कुराहरूमा रुचि छ। यसमा ध्यानाकर्षण गरेपछि र यसलाई अन्त्य गरौँ भनेपछि सबैको यसमा एग्रेसिभली सबै लाग्नुभएको छ।
नगरपालिकाहरू लाग्नु भएको छ, गाउँपालिकाहरू लाग्नुभएको छ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, फेरि पनि बेसहारा मान्छेको जात, बेसहारा छोराछोरी छैन भन्दैमा बेसहारा हुनु हुँदैन। मान्छे राज्य छ, सहर सरकार छ, सरकार पनि एउटा मात्रै हो र 3 तहका सरकार छन्। 3 तहका सरकारमा पनि एउटा केन्द्रीय सरकार छ, 7 वटा प्रदेश सरकार छ, 753 वटा स्थानीय गर्दा 753 वटा र 8 वटा गर्दा कति हो? 762 वटा 61 वटा सरकार छ। 761 वटा सरकार छन् अनि जनता चाहिँ बेसहारा कसरी हुन्छ? सरकारको काम के त? हाम्रो काम के त? त्यति मान्छे सडकमा जो पनि तपाईँ हामी सडकमा जान्छौँ र जाँदैन, कोही बाध्यताले पुग्छ भने हामीले हेर्नुपर्छ। भिखमङ्गा सडकमा हामीले हुने छैन। साँच्चै भिखमङ्गा हुनुपर्ने स्थिति हो भने उसलाई आइन बन्दोबस्त गर्छ। नकली भिखमङ्गा पैसा मागेर जाँड खाने त्यस्तो हो भनेदेखि त्यो निषेध हुन्छ। त्यो चाहिँ समाजलाई प्रदूषित गर्ने कुरा हुन्छ। त्यसकारण दुईटा काम गर्नुपर्छ। एउटा शिक्षा दीक्षा दिनुपर्छ, अर्को हिरासतमा राख्नुपर्छ। शिक्षा दीक्षाले ठिक छ भने ठिक छ, छैन भनेदेखि त समाज बिगार्न दिनु हुँदैन, समाजलाई प्रदूषित गर्दैन। त्यसर्थ हामीले मानव अधिकारको एकदम जगदेखि उठाएका छौँ, सामाजिक प्रबन्धको जगदेखि उठाएका छौँ, जनताका हक अधिकारलाई जगदेखि उठाएका छौँ। आज म गर्वका साथ भन्छु, हाम्रा प्रयासले हामी सङ्घर्ष गरेर हामी लडेर 33% महिलाको प्रतिनिधित्व संसदमा पुर्याएका छौँ। 41% जनप्रतिनिधित्वको समग्र जनप्रतिनिधित्व जोड्ने हो भने 41% महिलाहरूको प्रतिनिधित्व छ। गर्व गर्नुपर्छ। हाम्रो देश अलिकति आर्थिक रूपमा पछाडि परेको भए पनि, विकासमा अलिक पछाडि परेको भए पनि, सामाजिक उत्थानको क्षेत्रमा हामी यति तीव्रताका साथ अगाडि बढेका छौँ कि विकसित देशहरू, अति विकसित देशहरू हामीभन्दा धेरै पछाडि। 41% प्रतिनिधित्वको कुरा म जब इन्टरनेसनल फोरमहरूमा बोल्छु अनि सबै आश्चर्य छ। हाम्रो पार्लियामेन्टमा 33% छ कि 41% जनता प्रतिनिधिहरूमध्ये 41% महिलाको प्रतिनिधित्व छ। त्यो सानो प्रगति होइन। र यस 41%लाई हामी हाम्रो दिदीबहिनीहरूले 51 भन्ने गर्नुभएको थियो। यसपल्टको जनगणनामा महिलाहरूको सङ्ख्या अलिक बटुबेरी के भयो भने राम्रो आएन कि 51 भने 49 भन्यो। खै 50-50 को यो सामान्यतया 50-50 को कुरा हो। त्यसलाई 50-50 नै पुर्याउनुपर्छ र 50-50 गराउनुपर्छ। शारीरिक भिन्नता बेग्लै कुरा हो। अधिकार र अवसरको भिन्नता हुँदैन कुनै पनि नाममा, कुनै पनि बहाना, कसैप्रति पनि। भूगोलको भिन्नता हुन सक्ला, पेसाको भिन्नता हुन सक्ला, व्यवसायको भिन्नता हुन सक्ला। कुनै पनि हिसाबले आधारभूत प्रश्नहरूमा कसैमाथि भेदभाव हुनु हुँदैन। पक्षपात असमानता हुनु हुँदैन। असमानता भए पनि भेदभाव हुनु हुँदैन। असमानता त स्वाभाविक रूपमा हुन सक्छ। सम्पूर्ण रूपमा समानता हुँदाखेरि त अलिक हुँदैन। अब ठ्याक्कै म जत्रै मान्छे सबै जन्मिउन् भन्दा त्यत्रै मात्रै बढुन् भन्दा हुँदैन। कोही अलिकति होचा हुन्छन्, कोही अलिक लामो हुन्छन्, कोही अझै लामो हुन्छन्, अलगै भइदिन्छन्। त्यस कारण समानता भनेकोलाई हामीले ठिक ढङ्गले नै बुझ्नुपर्छ। अधिकार अवसरको समानता, सुरक्षामा समानता, सम्मानमा समानता आदि कुरा। यसमा नगरपालिका सङ्घले यी प्रयासहरूमा खेलेको भूमिका, देश विकासका प्रयासहरूमा खेलेको भूमिका र अहिले देशले जुन तीव्र उन्नति गरेको छ त्यसमा खेलेको भूमिका, सामाजिक जागरणमा खेलेको भूमिका, जनतालाई सेवा पुर्याउने कुरामा खेलेको भूमिका र विकासका प्रयासहरूमा खेलेको भूमिका, यो तीनटै क्षेत्रमा खेलेको भूमिका असाधारण छ। म फेरि पनि अत्यन्तै उच्च मूल्याङ्कन गर्न चाहन्छु।
र धन्यवाद भन्न चाहन्छु यो नगरपालिकाहरूलाई लिड गर्ने र तपाईँहरूको बिचमा कम्पिटिसन हुनुपर्दछ राम्रा काम कसले बढी गर्ने पुरस्कृत हुने नगरपालिकाहरू तिलोत्तमा सुरुङ्गा भनेको त कन्काइने वाली यी नगरपालिकाहरू यिनीहरूको फर्स्ट हुने यिनीहरूको मात्रै हक होइन अरूले पनि पाउँछ अगाडि बढौँ अर्कापल्ट फर्स्ट सेकेन्ड थर्ड झन् अघि बढेर अरू नै हुने गरी कुदौँ फेरि कन्काई र वालिङलाई चाहिँ तिलोत्तमालाई पछाडि पर्नु काम नगर्नु भने होइन अगाडि अरूलाई जति अगाडि बढे पनि आफू चाहिँ त्योभन्दा अगाडि नै पुग्ने गरी तपाईँहरू काम गर्नुहोस् तपाईँहरूको फेरि त्यो हुनुपर्छ अरूले उनीहरूले मात्रै सक्छन् काम गर्न हामी सक्दैनौँ भनेर एकदम राम्रो काम गरेका नगरपालिकामा अगाडि सबभन्दा अगाडि भन्ने मूल्याङ्कन त्यो मूल्याङ्कनमा पुग्ने गरी हामी सबैले काम गर्छौँ काममा कम्पिटिसन स्वस्थ कम्पिटिसन अहिले राजनीतिक पार्टीहरूमा देखा परेको जस्तो कम्पिटिसन होइन नि फेरि स्वस्थ खालको कम्पिटिसन त्यो कम्पिटिसन गरौँ राम्रो कामको लागि स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ म तपाईँहरूलाई जो संस्थाहरूले एमओयू गर्नुभएको छ ती संस्थाहरूलाई धन्यवाद भन्न चाहन्छु जो संस्थाहरू आफ्ना कामका लागि सम्मानित हुनुभएको छ म ती संस्थाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र देशभित्रका धन्यवादका पात्र हुनुहुन्छ अझ देश बाहिरबाट आएर पनि नेपाललाई जो सहयोग गरिरहनु भएको छ सहयोगका हात बढाइरहनु भएको छ हाम्रा विकासका हाम्रा अग्रगमनका साझेदार भइरहनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु हाम्रो यहाँ चर्चा उपलब्धिहरूको बढी होस् कुन नगरपालिकाले कस्तो उपलब्धि बढी गरेको छ के क्षेत्रमा एक्सचेन्ज अफ एक्सपिरियन्सेस चाहिँ केमा भन्दाखेरि एचिभमेन्ट हाम्रा उपलब्धि सफलता के भयो त्यो सफलताको हामी चाहिँ आदान प्रदान गरौँ र कसरी सफल भयो त्यसको अनुभव पनि लिउँ र आगामी दिनका लागि हामी सबैलाई मार्गदर्शन गर्न सकोस् तपाईँहरूको यस वार्षिक उत्सवले यस जमघटले वार्षिक उत्सवको सम्बन्धमा भएको जमघटले यस्ता निष्कर्षहरू पनि निकालोस् तपाईँहरूको छलफलले यस्ता निष्कर्ष निकालोस् सरकारको लागि त्यो एउटा पथ प्रदर्शन होस् कि स्थानीय तहहरूको परिचालनमा यसलाई अगाडि बढाउने कुरामा यसको प्रभावकारिताको कुरामा के आवश्यकता छ के गर्नुपर्छ सङ्घीय सरकार तथा नेपाल सरकार यी विभिन्न क्षेत्रहरूमा स्थानीय तहहरूलाई प्रभावकारी बनाउन स्थानीय निकायहरूको परिचालन पनि त्यसै गरी गर्ने र स्थानीय तह र स्थानीय निकाय मिलेर प्रदेश र स्थानीय तहहरू मिलेर केन्द्र प्रदेश र स्थानीय तहहरू मिलेर हाम्रा विकासका प्रयासहरूलाई अग्रगमनका प्रयासहरूलाई अगाडि बढाउँ केन्द्रबाट गच्छे अनुसार आफ्नो क्षमता अनुसार सहयोग पुर्याउने कुरामा कुनै बाँकी रहँदैन कसर बाँकी रहँदैन किनभने हामीलाई डेभलप गर्नु छ देश विकास गर्नु छ विकासका लागि हामी कसरी प्रभावकारिता आउन सक्छ त्यसमा ध्यान दिनेछौँ सञ्चार माध्यमहरूलाई म धन्यवाद भन्न चाहन्छु सञ्चार माध्यमहरूले हाम्रा कामहरू हाम्रा उपलब्धिहरूलाई आम जनताका बिचमा पुर्याइरहनु भएको छ म धन्यवाद भन्न चाहन्छु र हामीले अहिलेसम्म जे लक्षण देखाएका छौँ केही वर्षभित्रै नेपाललाई अगाडि बढाउन सकिन्छ र नेपालका आधारभूत समस्याहरू समाधान गर्न सकिन्छ यो सुन्दर मात्रै होइन प्राकृतिक रूपले यति मिनरल्सको हिसाबले प्राकृतिक हिसाबले भूमि माटो पानी हावा हरेक हिसाबले यति उर्वर यति सम्पन्न
यति समृद्ध छ। अब त्यो समृद्धि हामीले माटामा भएको समृद्धि, पानीमा भएको समृद्धि, हावामा भएको समृद्धि, बगिरहेको बसिरहेको समृद्धि प्रस्फुटित गराउन सक्नुपर्छ। त्यति हो। मान्छेमा रहेको पोटेन्सियल असाधारण पोटेन्सियल छ मान्छेभित्र। त्यो पोटेन्सियल र नेचरमा रहेको पोटेन्सियललाई हामीले मिलाएर नेचरमा रहेको पोटेन्सियललाई बुझ्ने र त्यसलाई प्रयोग गर्ने क्षमताको विकास गरेर हामीले विकास गर्न सक्नु परेको छ देशलाई। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। केन्द्र सरकार तपाईँहरूको साथमा छ। तपाईँहरूलाई सहयोग पुर्याउन, तपाईँहरूलाई साथ दिन र गच्छेलले भ्याउनेसम्मको सहयोग। बजेटमा 70% भने के गर्नुहुन्छ? 70 फेरि बढ्ने बस्याउने हो र? अनि प्रदेशहरूले के गर्छन् त? केन्द्रले के गर्छन्? 70% त्यहाँ स्थानीयमा पठाएर। वस्तुतै हेर्नुहुन्छ भने प्रशासनिक खर्च भए विकासको त सबै कुरा हुने त्यहीँबाट हो, त्यहीँ जान्छ सबै। ठुला बाटो खण्ड खण्ड गरेको आउँदैन। ठुला पालिका क्रस गरेर जाने ती ट्रान्सपालिकाका बाटा, नहर, ट्रान्समिसन लाइन, विद्युत, यसमा ठुलो खर्च हुन्छ नि। ती ठुला आयोजनामा ठुलो खर्च हुन्छ। पावर प्रोजेक्टहरूमा खर्च हुन्छ। हवाई मैदानमा खर्च हुन्छ।